ठुलो पत्थर आयो। राजु मेरो छाती ताकेर ठुलो पत्थर आयो, आज नि मनको कुरा भन्छु अन्धेरीमा तिम्रो घर आयो। राजु मेरो छाती ताकेर ठुलो पत्थर आयो, आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। सोच्दै थियो हिजो, सोच्दै थियो एकल महिलाले भत्ता कति पाउँछ, हिजो सोच्दै थियो एकल महिलाले भत्ता कति पाउँछ, आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। हिजो सोच्दै थियो एकल महिलाले भत्ता कति पाउँछ, आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिनौ, तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन। सोचे परीक्षा हलबाट निस्किएपछि उत्तर आयो, प्रगतिमा कोही हुन थालेकै पल चल्छ, यो सहरमा मेरो अर्को पनि रुमालको पसल चल्छ, वा दुःख किन हिँडिरहन्छ तिमीको छातीमा, दुःख पाउने लय आएको बेलामा अलि लामो समय पाइन्छ है, धैर्य त मनाउँदैन, सुख अलिकति छिटो पाइन्छ, दुःख पाउन थालेको अलिक लामो समय पाइन्छ। जस्तै एउटा रुख नाङ्गै हुन ठुलो हुनलाई धेरै समय लाग्छ, उसले दुःख पाउने सुरुवात अलिकति लामै हुन्छ। बा दुःख किन हिँडिरहन्छ दुःखीको छातीमा, बाबु यस्तै हो खोताले केही ठाउँबाट बर्खे भन्छ, बा दुःख किन हिँडिरहन्छ दुःखीको छातीमा, बाबु यस्तै हो खोतले केही ठाउँबाट बर्खे भल चल्छ, केवल छल मात्र चल्दो रहेछ तिम्रो सहरमा, केवल छल मात्र चल्दो रहेछ तिम्रो सहरमा, सम्झे कि छ गाउँमा एउटा चौतारो छ जहाँ शीतल छ, केवल छल मात्र चल्दो रहेछ तिम्रो सहरमा, सम्झिएको छ गाउँमा चौतारो छ नि जहाँ केवल शीतल चल्छ, केही दिन तिम्रो झुटो माया पनि चलोस् बजारमा, तिम्रो झुटो माया पनि चलोस् बजारमा, मजाले ठिकै छ फेरि रोदनको गजल चल्छ। मरे पनि नसुनाऊ छोराहरूलाई, मान्छे केटी अथवा ठिकै ठिकै रोज साह्रै बुढो भए देखेर भन्नुभयो, कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग, म पानी मागिरहेको छु एउटा पत्थर, कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग, म पानी मागिरहेको छु एउटा पत्थरसँग, तिमीले त माया गर्ने मान्छे पाएकी थियौ, तिमीले त माया गर्ने मान्छे पाएकी छौ, यहाँ कुचोले जिन्दगी काट्छ पसिङ्गरसँग, तिमीले त माया गर्ने मान्छे पाएकी छौ, यहाँ कुचोले जिन्दगी काट्छ पसिङ्गरसँग, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, बुढाबा कुरा गरिरहन्छन् पत्थरसँग, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, बाबु जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, बुढाबा कुरा गरिरहेछन् पत्थरसँग, न्यानोपन त तिमी आफूले नै लिएर गयो, न्यानोपन त तिमी आफूले नै लिएर गयो, अब त केवल धागो मात्र छ स्वेटर छ, बढी भए शरीरमा घाउ होला खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला, बढी भए शरीरमा घाउ होला खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला, बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ, बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ, तिमीलाई नदेख्दा मेरो के हालत होला, बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ, तिमीलाई नदेख्दा मेरो
के हालत होला भन्नुस् न सुनको टपमा पेचिकेको हुन्छ भन्नुस् न सुनको टपमा पेचिकेको हुन्छ हजुरको त ठूला मान्छेसँग संगत होला भन्नुस् न सुनको टपमा पेचिकेको हुन्छ हजुरको त ठूला मान्छेसँग संगत होला प्रेमको सागरबाट उतार्न सकिन दिन तिमीलाई खुसी हो रोदन किनारमा बसेर तस्बिर उतार प्रेमको सागरबाट उतार्न सकिन तिमीलाई खुसी हो रोदन किनारमा बसेर तस्बिर उतारेको छ मलाई नसिकाऊ पीडा कसरी सहनु पर्छ मलाई नसिकाऊ पीडा कसरी सहनु पर्छ यो जिन्दगीले कयौं पटक छातीमा मुड्की गरायो मलाई नसिकाऊ पीडा कसरी सहनु पर्छ जिन्दगीले कयौं पटक छातीमा मुड्की बजारेको छ बरु उसले पिञ्जडा बेचेर छाक तारेको छ जगाऊ या खर्च गर टुक्रा आखाको नानी बन्छु बरफको जिन्दगानी बिताए वर्षौंसम्म बरफको जिन्दगानी बिताए वर्षौंसम्म तिमीले नछोएसम्म कहाँ म पानी बरफको जिन्दगानी माया नै गरिराखे मायालु बनौलामा धोका नै दिए पनि अब त कहानी नगएको भए ठुलो दाई के गर्थे होला परदेश नगएको भए ठुलो दाई के गर्थे होला म बहिनीको पढाइ बाको दवाई के गर्थे परदेश नगएको भए ठुलो दाई के गर्थे होला म बहिनीको पढाइ बाको दवाई के गर्थे होला भाग्यले भेटियो र हुँदै तिमीलाई अङ्गालो मारे भाग्यले भेटियो र हुँदै तिमीलाई अङ्गालो मारे तिमी नभेटिएकी भए म मलाई के गर्थे होला भर्खर लगाएको अक्षता पनि झारेको छ भर्खर लगाएको अक्षता पनि झारेको छ अभागीले आफ्नै निधार गाँठो पारेको भर्खर लगाएको अक्षता पनि झारेको छ अभागीले आफ्नै निधार गाँठो पारेको छ जित्नेहरूको पनि आँखामा आँसु देखेपछि जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घर लागेर ताली के गर्थे होला म बहिनीको पढाइ अनि बाको दबाई के गर्थे होला खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू सुन्नुहोस् है खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू अहिले खेल्न पाए रुमा लुगाई के गर्थे होला खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू अहिले खेल्न पाए रुमा लुगाई के गर्थे होला परदेश नगएको भए दाजुभाइ के गर्थे होला म बहिनीको पढाइ बाको दबाई के गर्थे होला सास फेर्न झन् गाह्रो हुन्छ भनिदिएको भए सास फेर्न झन् गाह्रो हुन्छ भनिदिएको भए म चुम्न खोज्थे होला र यो उचाइ के गर्थे होला सास फेर्न झन् गाह्रो हुन्छ भनिदिएको भए म चुम्न खोज्थे होला र यो उचाइ के गर्थे होला हस् धेरै धेरै धन्यवाद